Take 7. Action. मर्निङ तर आफ्टरनुन थालिसक्यो आज इज सन्डे मेरो बिदा चाहिँ आज फर्स्ट टाइम 2024 मा बिदै थिएन मेरो आई हेभन्ट टेकन अ सिंगल डे अफ आज जलवा है हमारा अब डे अफ भयो भने नि हामी स्टिल वर्किङ आउट अनि अब देयर लट्स अफ थिङ्स टु डु तर आज पहिलोचोटि फर्स्ट टाइम 2024 मा म 11 बजे उठ्दैछु Oh my god! Wow! It feels so real. तर मलाई अझै उठेपछि खिलायो फेरि उठेपछि फेरि रिग्रेट लागिरहेको And that's great. It's a great news. Let's start the day. I hope everyone's doing well. मेरो ब्लग 3 दिन भइसक्यो नहालेको किनकि जस्तो मान्छेले चाहिँ उठ्ने बित्तिकै दाँत मार्छ तर म चाहिँ उठ्ने बित्तिकै दाँत मार्दिनँ बिकज देयर आर गुड ब्याक्टेरिया इन योर माउथ द्याट यु निड टु इन्गल्फ इन अर्डर टु गेट गुड गट हेल्थ त्यही भएर म पहिला ब्रेकफास्ट खान्छु मैले राति भिजाएर राखेँ ओट्स होइन अनि यही भाँडामै भिजाउँछु भाँडामै ततायो सजिलो हुन्छ नि 100 ग्राम्स ओट्स 100 ग्राम्स ओट्समा ब्लुबेरी हाल्छु म चाहिँ एकदम ब्लुबेरी हो भर्खरै तताएको त्यो भएर यसलाई एकछिन छोपेर राखिदिन्छु ओके डन मलाई चाहिँ कहिले पनि ब्रेकफास्ट चेन्ज गर्नु मन लाग्दैन होइन जहिले पनि माई फुड स्टेज द सेम 100 ग्राम ओट्स प्लस ब्लुबेरिज प्लस 1 बनाना अनि त्यस पछाडि 2 घन्टा पछि अबाउट 11 बजिसक्यो तर अब 1-1.5 घन्टा पछि I'll have 4 bread with peanut butter अनि 1 more banana अनि त्यस पछाडि यति ब्रेकफास्ट खाएर पहिला नुहाउँछु दाँत माझ्छु लेट्स डु ओके नुहाइसक्यो अब ब्रेकफास्ट खाम आज चाहिँ मलाई अब यो नर्मल ओट्स र ऊ मात्र खान मन लाग्यो किनकि आइ एम नट बिजी त्यही भएर ब्ल्याक कफी बनाउँछु अनि त्यस पछाडि I'll have टोस्ट एभोकाडो टोस्ट बनाउँछु एन्ड अफकोर्स ब्ल्याक कफी लेट्स गो मलाई चाहिँ बिहान बिहान कुखुराले उठाउँछ यहाँ पनि अस्ट्रेलियामा पनि कुखुरा भएको कप हो यो चाहिँ होइन कस्तो नराम्रो जो खानेको बेटा तुमसे ना हो पाएगा हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है तुमसे ना हो एनिवे ओके मेरो चाहिँ ओट्स र ब्लुबेरी रेडी भयो फर द लास्ट होल इयर मैले यही खाइरहेको छु यही सेम ब्रेकफास्ट अन एन्ड अन आज बिदा हो त्यही भएर विल ह्याभ टोस्ट विथ पिनट बटर एन्ड एभोकाडो कति तिम्रो माया यो एभोकाडो नराम्रो निस्क्यो भने चाहिँ मेरो आज डियो खासै राम्रो हुनेवाला छैन अभी मजा आएगा ना भिडो ठुक्क अलिकति कालो लागेको छ नट ब्याड मेरो टोस्ट रेडी भयो मेरो कफी रेडी भयो मेरो ब्रेकफास्ट रेडी भयो टोस्ट विथ एभोकाडो अनि अलिकति पिनट बटर अनि त्यसपछि कफी अलिकति हालेँ ब्ल्याक कफी म दुध हालेर खाँदिनँ एन्ड देन दिस इज माई ओट्स प्रोटिन सेक बनाउँछु त्यो चाहिँ म 2 स्कुप प्रोटिन हाल्छु किनकि घर बस्दाखेरि अब दिनभरि त्यही सिप हानिरहने हो होइन त्यस पछाडि त्यसले गर्दाखेरि चाहिँ मेरो प्रोटिन इन्टेक पुरा हुन्छ किनकि म धेरै चिकन खान सक्दिनँ आज मलाई अरूहरूले चाहिँ कसरी प्रोटिन सेक बनाउँछ म चाहिँ अब म सेकरमा बनाउँदिनँ फेरि त्यो भाँडा मान्नुपर्छ त्यही भएर म चाहिँ एउटा जुसको बोतलमा क्रिएटिन प्रोटिन दुध अनि अलिकति पानी हाल्छु दिस इज द बेस्ट सिट एभर Oh, it smells good. 1 scoop. Two scoop. It's all about that muscle gain, bro. दूध हाले क्रिएटिन हाले प्रोटिन हाले अनि अलिकति पानी हाले अब यसलाई घोलिदिन्छु and that's how I make my protein shake every single day. Very easy. अनि त्यसपछि एउटा बोतल मात्रै माझे भयो मलाई मिक्सर मार्न पर्दैन र मिक्सर छना पनि छैन मसँग मारो अनि यो चकलेट प्रोटिन यतिकै पनि मिठो हुन्छ इट्स भेरी टेस्टी यो क्याडबेरी खाएको जस्तो हुन्छ हैन
त्यही भएर मलाई चाहिँ यो मनपर्छ जहिले पनि यो मात्रै खान्छु मैले म हल्लाउनु चाहिँ एकदम पर्फेक्ट भइसक्यो जिम जान थालेदेखि कैसी ये अपमानजनक बातें कर रहा होता है आई बिन आइसोलेटेड डन ट्राई गरौँ है त मेहनत गर्नु चाहिँ खानाकै लागि द्याट्स माई प्रोटिन सेक द्याट्स माई टोस्ट एन्ड avocado with peanut butter, that's my black coffee, अनि oats and fucking blueberries. Let's just smash them. Breakfast चाहिँ before 12 खाने मजा आउँछ आफ्टर 12 that's not a breakfast. अब मैले चाहिँ खाँदा खाँदै 12 बजिसकेको थिएँ अब लन्च हो कि ब्रेकफास्ट हो कि के हो तर आई फिल भेरी गुड बिकज आम वेल रेस्टेड आज एकदमै अब पकाउँछु भात नेपालीले भात खाएन भने के हुन्छ थाहा छ दुब्लो हुन्छ दुब्लो 100 ग्राम राइस हो यो धेरै खाँदिनँ म प्रोटिन सेक अझै खान बाँकी छ रेडी टु गेट सम आज चाहिँ तरकारी पकाउनु पर्दैन बिकज आई हेभ आधा किलो चिकन पकाएर राखेको थिएँ अस्ति आज काममा जाँदाखेरि लैजाउँला भनेर बट आज काममा जानु परेन बिकज माई वर्क प्लेस इज क्लोज्ड सो अब 100 ग्राम राइस प्लस 400 grams अफ चिकन छ त्यसमा with lots of vegetables. I think broccoli छ त्यसमा so I'm going to put another carrots हाल्छु भातमै पकाउनलाई किनकि चपाउनु मन लाग्दैन मलाई carrots but carrot is one of the most healthiest food you can have food vegetables whatever that is vegetable or fruit whatever जसरी हुन्छ अब त्यति खान मन लाग्दैन नि त त्यो खान के मन लाग्छ मान्छेलाई त्यो चिनी भएको donot अनि पिज्जा बर्गर त्यस्तो पो खान मजा आउँछ नि त भेजिटेबल खान मजा आउँदैन कि त्यही भएर म चाहिँ राइसमै मिसाइदिएँ भने गम खाइन्छ नि आनन्द थेरी सकिहाल्यो होइन बेस्ट हालिदिएँ क्यारोट्स अब यसलाई छोडिदिन्छु फेरि चिल हान्न जान्छु एडिट हान्न जान्छु आई निड टु एडिट अ लट अफ भिडियोज किनकि धेरै लामो छ 3 दिन भइसक्यो कुनै पनि भिडियो हालेको त्यही पनि चलेको छैन बट आम गोना किप ग्राइन्डिङ 100 भिडियो हुनेवाला छ आई वान्ट टु डु समथिङ बेटर इन माई 100th भिडियो लेट्स सी व्हाट आई क्यान डु यता भात उम्लिँदैछ यता अन्डो उम्लिँदैछ कैसी अपमानजनक बातें कर रहा होता है 3 बज्यो कति बज्यो कहाँ 3 मात्र 3:30 भइसक्यो टाइम फर सेकेन्ड मेउ के छ भने 4वटा अन्डा एन्ड लट्स अफ ग्रेप्स नेपाङ्ग्लिस लट्स अफ ग्रेप्स अनि 4वटा अन्डा म्याक्रोज हालिदिन्छु एन्ड अफ द डे म सबै म्याक्रोज मेरो युट्युबको मुनि डिस्क्रिप्सनमा हालिदिन्छु इफ एनी वान फाइन्ड्स हार्ड टु गेट अप टु देयर म्याक्रोज एभ्री सिङ्गल डे हेर्नुहोस् मैले त्यस्तो कम्प्लिकेटेड केही पनि खाँदिनँ इट्स सो इजी टु मेन्टेन आफूलाई यदि मनपर्छ भने प्लिज कपी पेस्ट अनि धन्यवाद भनिदिनु जसलाई अन्डा खान आउँदैन म उसलाई अन्डा खान सिकाउँछु अन्डा चाहिँ यसरी लिने हो होइन यसरी लिने फिनिस म 15 मिनट जस्तो सुतेँ न्याप लिएँ अब काम केही थिएन अनि खानी सुत्ने मात्रै आज दिस इज माई 5th meal 4th 5th meal हो यो चाहिँ चिकन होइन ग्रिक योगर्ट अलिकति अनि राइस विथ क्यारोट्स म चाहिँ मार्केट अपडेटहरू हेर्दैछु कतिजना क्रिप्टोमा हुनुहुन्छ थाहा छैन तर आई थिङ्क द नेक्स्ट बिग वेभ इज कमिङ मलाई चाहिँ कस्तो लाग्छ भने अब यो $70,000 USD हानिसक्यो होइन बिटकोइनले तर म चाहिँ त्यो न्यारेटिभ भन्दा नि अब हाल्भिङ भन्दा अगाडि इट कुड गो म चाहिँ अब एउटा प्रोजेक्टमा अलिक बढी नै छु होइन बिटकोइन इथेरियम र BNBमा मात्रै थियो मेरो लङ टर्म पोर्टफोलियो तर मैले चाहिँ रेन्डर टोकन लिएको छु अलिकति होइन धेरै छैन अलिकति छ $8 मा म छिरेको थिएँ तर इट वेन्ट अप टु $13 र कसैलाई आई थिङ्क अब सजेसन त म दिनु दिस इज नट अ सजेसन होइन मैले चाहिँ के गरिरहेको छु भने आई फिल लाइक रेन्डर चाहिँ इट कुड गो वे हायर किनकि एआई प्रोजेक्टहरूमा सबैभन्दा बढी स्कोप भएको यही हो रेन्डरलाई त इन्भिडिया कम्पनीसँग कम्पेयर गर्छन् क्रिप्टोको सो थिङ्क अबाउट इट अनि त्यस पछाडि दिस इज माई डे आई थिङ्क द अमाउन्ट अफ प्रोटिन वेन अप टु 230 मैले आज भर्खरै थाहा पाएँ मैले क्यालोरी चाहिँ अप टु 2000 to 2100 क्यालोरी खाइरहेको छु चिट डेमा आई इट अ लट
I think I shoot up to 3000 calories. त्यही भएर मेरो वेट त्यस्तो बढेको छैन हैन म मेन्टेनेन्समै छु जस्तो लाग्छ मलाई आई थिंक इफ आई गो डाउन 100 क्यालोरिज म I'll start losing weight तर म अहिले एकदमै मेन्टेनेन्समा छु मेरो वेट गेन पनि भएको छैन कम पनि भएको छैन माई लिफ्ट्स आर स्टिल द सेम अ लिटल बिट बेटर पहिला भन्दा राम्रै चलिरहेको छ एज लङ एज यु गोइङ अप इट्स अलवेज गुड मेक स्योर प्लिज यु सब्सक्राइब इफ यु हेभन्ट अलरेडी फ्युचरमा अलि राम्रो भिडियोहरू लिएर आउने बाचाका साथ म यो भिडियोबाट बाहिर बिदा माग्न चाहन्छु गुड नाइट